नेपालमै बसेर 1 लाख स्यालेरीको जागिर, ठिक सुन्नुभयो साथीहरू, तर पत्याउनु भएन होला। फेरि पनि भन्छु म हजुरहरूलाई, नेपालमै बसेर 1 लाख स्यालेरी भएको जागिर छ। आज हामी यसको बारेमा डिटेलमा छलफल गर्छौँ, यो रियालिटी हो। हजुरहरूलाई मैले कुनै नचाहिने कुरा ढाँटेर अथवा मेरो भ्युज बढाउनका निम्ति यो कुरा भनिरहेको छैन। हजुरसँग इङ्ग्लिसको राम्रो कम्युनिकेसन गर्न सक्ने स्किल छ, कस्टमर्सहरूलाई कम्युनिकेसन गर्न सक्ने स्किल छ, र प्रब्लमहरूलाई चाहिँ सल्भिङ गर्न सक्ने स्किल छ भने यो जागिर हजुरहरूका लागि महत्त्वपूर्ण रहन सक्छ। यो कुन अर्गनाइजेसनको जागिर हो, यसमा हामीले कसरी अप्लाई गर्ने, के कति सङ्ख्यामा मागेको छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी डिटेलमा छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र यो फेरि कुनै एकजना व्यक्तिको लागि छैन, 10 जना व्यक्तिहरू चाहिएको छ। यो डिटेल थाहा पाउनुको लागि भिडियोलाई अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाली एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा, नियमित रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू हाम्रो युट्युब च्यानलसँग पहिलोचोटि जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई मनपर्छ, राम्रो लाग्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने कारण अनुरोध गरेँ। र केही कुरा सुधार गर्नुपर्ने छ भने हजुरहरूले कमेन्टमा लेखिदिनु हुनेछ भन्ने पनि अपेक्षा गरेँ। सँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनुपर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो, अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा हाम्रो व्हाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति हजुरहरूलाई मैले हार्दिकतापूर्वक अनुरोध गर्दै आजको यो प्रस्तुतिमा अगाडि पनि अनुमति चाहेँ। मैले हजुरहरूलाई फेरि पनि दोहोऱ्याएँ, नेपालमै बसेर 1 लाख स्यालेरीका जागिरहरू पाइन्छन्, तर हामीसँग केही न केही स्किल भने पक्कै पनि हुनुपर्छ। र यो अपर्च्युनिटी दिने अर्गनाइजेसन के हो हामी त्यो हेर्छौँ। यो स्टार ग्लोबल रिक्रुटमेन्ट एजेन्सी भन्ने अर्गनाइजेसन हो र नेपालमा एउटा काम गर्ने, रिक्रुटमेन्टसँग सम्बन्धित काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी हो। यसले इन्टरनेसनल लेभलका क्लाइन्टहरूलाई आफ्ना सर्भिस र प्रोडक्टहरूको बारेमा जानकारी गराउँछ, अथवा त्यो खालको सेवा चाहिँ प्रदान गर्ने गर्दछ। र हजुरहरूले कम्पनी के हो, यसले के काम गर्छ भनेर यहाँ डिटेलमा हेर्न सक्नुहुन्छ। भिजिट आवर अफिसियल सोसल मिडिया अकाउन्ट इन्स्टाग्राम एन्ड टिकटक लगायत भनेको छ भने यसको डिटेल यहीँ छ, अथवा यहाँले गुगलमा सर्च गरेर पनि डिटेलको जानकारी लिन सक्नुहुन्छ। र यो अर्गनाइजेसनलाई कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ भनेर चाहिएको छ, र यो चाइनिज र इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ बोल्न जान्ने हुनुपर्छ भनेको छ। फ्लुएन्टली इङ्ग्लिस बोल्न जान्नु भयो भने पनि यो जागिर हजुरहरूको लागि हुन्छ। जब लेभल मिड लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 10 जना चाहिएको छ, यो ठुलै सङ्ख्या हो भन्छु म फुल टाइमको लागि। र यो काठमाडौँमा बसेर काम गर्ने हो। यहाँ अप्पर स्यालेरी 70,000 to 1 लाख यहाँले देख्नु भएको छ। यो मैले आफै भन्ने कुरा पनि भएन, भन्ने कुरा पनि होइन, यो जहाँ भ्याकेन्सी पब्लिस भएको छ यहाँ त्यही कुरा लेखिएको छ, र यो रियालिटी पनि हो। र यसमा हामीले May 26, 2024 चाहिँ अप्लाई गर्छौँ र गरिसक्नुपर्छ, र हामीले ग्रेजुएट गरेको हुनुपर्छ भनेको छ। र विशेष त हामीसँग के खालको प्रोफेसनल स्किल हुनुपर्छ भन्दा, कम्युनिकेसन स्किल हुनुपर्छ, मल्टिटास्कमा काम गर्न सक्ने स्किल हुनुपर्छ, अन्डर कसैको अन्डरमा बसेर र प्रेसरमा काम गर्न सक्ने स्किल हुनुपर्छ, कस्टमर्सहरूलाई चाहिँ सर्भिस दिन सक्ने स्किल हुनुपर्छ, र लिसनिङ कस्टमर्सहरूका अरू कसैले बोलेका कुराहरू राम्रोसँग लिसनिङ गर्न सक्ने स्किल चाहिँ हामीसँग पक्कै पनि हुनुपर्छ। र यो पोजिसनले के गर्ने हो भन्ने भनेको छ, हामी एउटा ट्यालेन्ट र एक्सपिरियन्स कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ हामीले खोजेका छौँ नेपालको लागि, र यो नेपालको अफिसमा बसेर काम गर्ने हो। कस्टमर्सहरूसँग विशेष त कस्टमर्सहरूका समस्याहरूलाई चाहिँ नि सर्ट आउट गर्नका निम्ति यो पोजिसन चाहिएको छ भनेको छ। बुलेटमा भन्दा के काम गर्ने हो त नि भन्दा, कस्टमर्सहरूका जुन इन्क्वायरीहरू हुन्छ त्यो इन्क्वायरीहरूलाई फोन मार्फत, इमेल मार्फत रिसिभ गर्ने, उहाँसँग च्याट गर्ने र कम्युनिकेसन गर्ने काम गर्नुपर्छ। विशेष त यो यहाँले हेर्न सक्नुहुन्छ मेन्डेटरी एन्ड इङ्ग्लिस भनेको छ, यो भनेको चाइनिज ल्याङ्ग्वेज हो। मलाई पनि उच्चारण गर्न अलिकति अप्ठ्यारो छ यो, किन भन्दा चाइनिज हो होइन, र यो अलिकति
यो ल्याङ्ग्वेज र यो ल्याङ्ग्वेज इङ्ग्लिस र यो चाइनिज ल्याङ्ग्वेज जानेको हुनुपर्छ भनेको छ। चाइनिज कहाँ छ भन्नु होला, अहिले म देखाउँछु, त्यो तलपट्टि भनिएको छ। र पश्चिमसरका जुन प्रब्लमहरू हुन्छन् ती प्रब्लमहरूलाई चाहिँ रिसल्भिङ गर्ने इस्युजहरू के छन्, कस्तो कुरामा चाहिँ इस्यु छ, अनि कस्टमर्सहरूका अर्डरहरू, प्रोडक्टहरू, सर्भिसहरू, बिलिङहरूसँग सम्बन्धित इस्युहरूलाई सल्भ गर्ने काम चाहिँ यो पोजिसनले गर्नुपर्ने हुन्छ। र हरेक दिन कम्पनीका प्रोडक्टहरू, कम्पनीका पोलिसी प्रोसिडरहरू के हुन्छन् भनेर त्यसको सही इन्फर्मेसन चाहिँ कस्टमर्सहरूलाई चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ दिनुपर्ने हुन्छ। र जुन काममा टिममा जुन इस्युजहरू आउँछन् त्यो इस्युजहरूलाई चाहिँ नि मेरै काम हो, हाम्रै काम हो भनेर त्यसलाई चाहिँ सर्ट आउट गर्ने चाहिँ यसको विशेष रोल रहन्छ भने कस्टमर्सहरूलाई आफ्नो अर्गनाइजेसन, आफ्नो प्रोडक्टहरू कसरी चाहिँ नि सेल गर्न सकिन्छ, कसरी उनीहरूलाई सेटिस्फाई गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ काम गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। त्यही त क्वालिफिकेसन के चाहिन्छ त भन्दा नेटिभ लेभल फ्लुएन्सी इन इङ्ग्लिस एन्ड प्रोफिसियन्सी इन, यो मैले उच्चारण गरिनँ, चाइनिज ल्याङ्ग्वेज भनेको छ। र यो एचएसके लेभल चाहिँ हुनुपर्छ, यो त्यो लेभलको इक्विभ्यालेन्ट हुनुपर्छ भनेको छ। अलिकति बढी इङ्ग्लिसमा राम्रोसँग कम्युनिकेसन गर्न सक्नुभयो भने राम्रै हुन्छ भन्ने हिसाबको कुराकानी छ। र 2 वर्ष जति कस्टमर्स केयरमा कस्टमर्सहरूलाई सर्भिस गरेको स्किल हुनुपर्छ, प्रब्लमहरूलाई सल्भ गर्न सक्ने, एनालाइसिस गर्न सक्ने स्किल यहाँसँग हुनुपर्छ, लिसनिङ स्किल र इन्टरपर्सनल स्किल हुनुपर्छ भन्ने कुरा रहेको छ भने च्यालेन्जेसहरूलाई चाहिँ मिलेर फेस गर्ने र त्यसलाई चाहिँ ओभरकम गर्ने खालको हुनुपर्छ भन्ने कुरा छ। फेरि पनि दोहोऱ्याएँ, अप्पर स्यालेरी भनेर यहाँले मजासँग हेर्न सक्नुहुन्छ, 70 to 1K होइन, 70 हामीले चाहिँ 1 लाखको स्यालेरी चाहिँ यसमा पाउँछौँ। त्यो बाहेक अन्य उयो अफर भन्दा यहाँ धेरै कुरा भनेको छ, स्यालेरी बाहेक अन्य बेनिफिटका प्याकेजहरू छन् होइन, कम्युनिकेसनका प्याकेजका कुराहरू छन् र अन्य थुप्रै खालका अपर्च्युनिटीहरू चाहिँ यहाँले पाउन सक्नुहुन्छ। र मैले फेरि यसलाई समराइज गर्ने प्रयास गरेँ, काठमाडौँको लागि 10 स्टाफ चाहिएको छ, स्यालेरी 1 लाख रहेको छ, मिनिमम 70,000 1 लाखसम्म रहेको छ, र कम्युनिकेसन फेसिलिटेसन यो स्किलहरू भएका व्यक्तिहरूले र इङ्ग्लिसमा राम्रो नलेज भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ। यसमा हामीले अनलाइन अप्लाई गर्ने हो, अनलाइन अप्लाई गर्नका निम्ति हजुरहरूले आफ्नै मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। त्यसका निम्ति सबैभन्दा पहिला MeroJob.com हजुरहरूले प्रोफाइल बनाएको हुनुपर्छ। MeroJob.com कसरी प्रोफाइल बनाउने भन्न मैले भिडियो बनाएको छु, हाम्रो युट्युब च्यानलमा गएर यहाँले हेर्नु होला र त्यो अनुसार आफ्नो प्रोफाइल चाहिँ बनाउनु होला। यदि बनाउन जान्नु भएन, भिडियो हेर्दा पनि यसलाई गाह्रो भयो भने हजुरहरू हामीलाई सम्झिन सक्नुहुन्छ, हामी हजुरहरूको प्रोफाइल बनाइदिन्छौँ। र प्रोफाइल बनाइसक्नु भइसके पछाडि यही भिडियोको तलपट्टि नम्बर 1 हेर्नु होला, यो भिडियोको लिङ्क हुन्छ, जसरी मैले हजुरहरूलाई यो भ्याकेन्सी देखाइरहेको छु, हजुरहरूले त्यो लिङ्क खोल्नुभयो भने त्यसै गरी भ्याकेन्सी अध्ययन गर्न पाउनुहुन्छ। त्यसपछि हजुरहरू तलपट्टि आउनु होला, यहाँले हेर्दै हुनुहुन्छ सरी, तलपट्टि अप्लाई नाउ भनेर लेखेको बटन यहाँले देख्नुभयो, हजुरले यसमा यसरी टच गर्नु होला। टच गरिसके पछाडि हजुरहरूको लेफ्ट ह्यान्ड साइडमा तपाईँहरूको आफ्नो प्रोफाइल र राइट ह्यान्ड साइडमा यो अर्गनाइजेसनको डिटेल देखिन्छ, र यो लगइन हुँदाखेरि हजुरहरूले एउटा पासपोर्ट र युजर नेम राख्नुभएको हुन्छ, त्यो माग्छ है, त्यो राखेर लगइन गर्नुहोला। यसरी हेर्न सक्नुहुन्छ, अब मेरो पर्सनल डिटेल यो भयो, कम्पनीको पर्सनल डिटेलहरू यो भयो, मसँग भएका स्किलहरू यतापट्टि छन्, कम्पनीले खोजेका स्किलहरू यतापट्टि छन्, यसरी भेरिएसन के छ भनेर तुलना गर्न सकिन्छ। र मेरो एजुकेसन यतापट्टि देखाएको छ भने कम्पनीले खोजेका एजुकेसन कति हो त, कस्तो व्यक्ति खोजेको भनेर त्यहाँ देखाएको छ। सबै कुरा हेरिसके पछाडि तलपट्टि यहाँहरू आउन सक्नुहुन्छ, यहाँहरूले तलपट्टि सेन्ड एप्लिकेसन भनेर लेखेको देख्नुभयो, यसमा टच गर्नुभयो भने भ्याकेन्सी सब्मिट हुन्छ र सक्सेसफुल्ली सब्मिट भन्ने इन्फर्मेसन देखाउँछ एउटा नोटिस, र हजुरको इमेलमा पनि प्लान अर्गनाइजेसनमा भ्याकेन्सी अपलोड गरिएको छ अथवा भ्याकेन्सी चाहिँ नि मा एप्लिकेसन चाहिँ सब्मिट गरिएको छ भनेर इन्फर्मेसन चाहिँ आउँछ। आशा छ यो जानकारी, यो प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो, हजुरहरूको अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै हजुरलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।